त्यसो होला भन्ने मलाई केही थाहा थिएन। सुत्केरी भएकी मेरी स्वास्नीले सुत्केरी कोठाबाट मलाई बोलाएर भने, आज तपाईँ भोज जानु नहुने? मैले भने, के किन भयो भन्ठानेको त्यस्तरी बोलाउनु पर्थ्यो, मैले बिर्सेको छैन। बिहानै उठेदेखिको मनमा एक किसिमको गरुङ्गो भइरहेको थियो। पसलमा चामल बेच्दा बेच्दै केही कुराको हतारो पतारो भइरहेको थियो। सामानहरूको बीचमा एक्लै हुँदा पनि म धेरै बेरसम्म उठेर जान सकिनँ। स्वास्नीले बच्चालाई दुध चुसाउँदै भने, म जान सकिनँ। उसले फेरि भने, तपाईँ बरु सबैले जानुस्, धेरै पर जानु छ, फेरि अबेर फर्कनु हुँदैन। आजकलको याम बाटोमा हिँड्नु डरलाग्दो छ। हो मैले झर्केर भने, एउटा केही कुरा भयो कि किचकिच गरिरहन्छस्, मलाई पनि थाहा छ। तर मलाई केही थाहा थिएन त्यस्तो हुन्छ भनेर। मलाई भोज खान जानु छ एउटा ठुलो मान्छे कहाँ, मेरी सालीको लोग्ने सेक्रेटरी। उनी कहाँ सालीको बच्चाको पास्नीको भोज छ। हिजैदेखि नै कुन लुगा लगाएर जाने, कुन कोट लगाएर जाने चिन्ता परिरहेको थियो। 10 वर्ष अघि बिहामा सिलाएको एउटा कोट छ। दौरा सुरुवाल पनि एकजोर राम्रै छ। सहरभन्दा निकै परको चामल पसलेमा मैले कहाँ पाउनु अर्को राम्रो लुगा फाटो। फेरि लुगा सिलाएर मैले कहिले लगाउने, खालि पैसा मात्रै बर्बाद गर्नु हो। भरिया सरिया र टाढाबाट आएकाहरूलाई बास दिनु र माल सामान बेच्नु बाहेक मलाई अर्को किसिमको कुनै व्यवहार गर्न फुर्सद छैन। कहिलेकाहीँ केही किन्न सहर जानु पर्दा त्यही बिहेको बखतमा सिलाएको कोट लगाएर जान्छु। मेरो काम टर्दै पनि गएको छ। तपाईँ कहाँ जान लाग्नु भएको? सहर जान बाटोमा हिँडिरहेका बखतमा गाउँको एउटा खेतीवालले मलाई सोध्यो। म सहरमा भोज जान लागेको, मेरी साली कहाँ? ए भनेर ऊ अघिल्तिर बढ्यो। तर मैले उसलाई बोलाएर भने, पख न, चुरोट त खाएर जाऊ। अनि ऊ अलमलिएर उभियो। उसले मलाई सहरमा चामल बेचेर आएको, कपडा किनेर ल्याएको र सहरमा माल सामान महँगो भएको सबै भन्यो। तर मलाई भने उसलाई केही कुरा भन्ने मनमा उलुलु भइरहेको थियो। पछि मैले च्याट्ट भने, थाहा छ, मेरी सालीको पै अड्डामा सेक्रेटरी छ रे। उसले भने सेक्रेटरीको अर्थको गहिराई बुझ्न सकेन। मैले भने, सेक्रेटरी भनेको मन्त्रीभन्दा केही तल मात्रै। पहिलेका सुब्बा सरदारहरूले पनि उसले दिएको हुकुम मान्नुपर्छ रे। खेतीवाल ताजु भयो, टोलाएर मलाई हेरिरह्यो। त्यसो हो भने उसले भन्यो र बिचमै रोकियो। फेरि भन्यो, आफ्नो आफ्नो भाग्य। मैले भने, मेरो मनसुवा पुगे चाहिँ लाग्यो। अब अहिले म हाँसु कि रहँ यसै भन्न सक्दिनँ। म सरासर बाटोमा हिँडिरहेँ। मेरो नाता पर्ने एकजना पनि छ जो नेपालको एक ठुलो मान्छे हो। पहिले म उसका सालीको बिहा हुँदा मुख हेर्न गएको थिएँ। त्यसपछि सालीको पोइ मेरो साडु भाइ काङ्ग्रेसको पर्वमा झ्यालखानामा पर्यो। एक दिन साली दिदी कहाँ आउँदा रोएको देखेर मैले आफ्नै स्वास्नीको लहलैमा साडु भाइलाई नचाहिँदो काम गरेको भनेर गाली पनि नगरेको होइन। अब क्रान्ति भयो, प्रजातन्त्र आयो, मानिसहरूले कुरा गर्न डराउनु परेन। आफूले उन्नतिको कल्पना गरेका कसैलाई सुनाउँदा यताउति सतर्क भएर हेर्नु परेन। साडु भाइलाई मैले गाली गरेको कुरा सम्झेँ र रुन मन लाग्छ कि हाँस्न मन लाग्छ, मलाई केही थाहा छैन। बाटोमा हिँड्ने एकजना मानिसले मलाई मेरो खुट्टामा हेरे जस्तो लाग्यो। मलाई लाज लाग्यो। मैले त्यस दिन मोजा पनि लगाएको थिएँ। मोजा तल आएको रहेछ। मोजा नलगाएको धेरै दिन भइसकेको थियो। त्यस दिन पनि मोजा नलगाएको भए फरक पर्ने थियो थिएन म भन्न सक्दिनँ। मोजा लगाएरै गएँ। सुरुवाल माथि माथि सरेको हो कि मोजा तल तल सरेको हो कुन्नी, म छेउ सडकको किनारमा गएर मिलाएँ। सुरुवाल टन्न भएर सुकेको रहेछ। मसँग अर्को लुगा पनि थिएन। सुकेको थाहा भए पनि के लगाउँथेँ? म बाटोमा हिँड्दै थिएँ। पाइन्टकोट लगाएर एउटा पट्ठो आयो। उसले मलाई हेऱ्यो, अथवा उसले मेरो लुगालाई हेऱ्यो, अथवा उसले मलाई हेरेको होइन, खालि उसको आँखा त्यसै म माथि परेको। मलाई जिरिङ्ग भए जस्तो लाग्यो। उसको पाइन्टकोट कति राम्ररी मिलेको, इस्त्री लगाइराखेको, कति चटक्क। मैले आफ्नो कोट हेरेँ। लगाएदेखि अहिलेसम्म इस्त्री लगाएको छैन र त्यो मैलो भएर त्यो पट्ठोको कोट अघिल्तिर एकदमै अँध्यारो भएको थियो। मैले ईर्ष्या गरेर के फाइदा? म पट्ठो होइन, म त गाउँको एउटा पसलेर राम्ररी लगाएर यताउति चाहेर मेरो व्यापार चल्ने होइन। पट्ठोहरू राम्ररी लगाएर हिँड्छन्, तर पछि टाउकोमा भार बोक्नु परेमा म जस्तै हुन्छन्। फेरि म अर्को मानिस पनि त होइन, म जुजुमान साउ नै त हुँ। लुगा भनेको आफूलाई छोप्ने एउटा कुरा न हो। लुगा लगाए पनि म जुजुमान हुँ, नलगाए पनि म जुजुमान हुँ। मनमा कुरा गुन्दै म हिँड्दै थिएँ। अकस्मात मेरो हात मेरो गालामा पर्न गयो। म झस्केँ। म अर्कै चिन्तामा परेकाले त्यस दिन दारी काट्नै बिर्सेछु। पछि म आफै हाँसेँ। दारी खौरे पनि म जुजुमान, नखौरे पनि म जुजुमान हुँ। सहर पुगेँ कि मलाई जहिले पनि सहर नयाँ जस्तै लाग्छ। कस्तो रमाइलो, यति ठुला ठुला त्यत्तिका घर, त्यत्तिका मानिस।
त्यतिका किसिम किसिमका अनुहार भएका मानिसहरू, कहाँ कहाँबाट मात्रै आएका मानिसहरू, यी सब मानिसका के मात्रै काम होलान्, के मात्रै काम। किसिम किसिमका छाँटका लुगाहरू, नयाँ ढाँचा काँचाका कोट प्यान्ट, स्वास्नी मानिसका नयाँ नयाँ फेसन, पातलो खास्टो नभएर पनि हुने हावा सँगसँगै बहने फरिया पन्जाबी लुगा, स्वास्नी मानिसहरू पनि पढ्न गएका। हुरुर जीव दौड्यो, माइकद्वारा ठुलो ठुलो सोले कराउँदै मानिसहरू जम्मा भए। मैले नबुझेर सोधेँ, भोलि जुलुस र सभा, सरकारले नागरिक अधिकार हनन गरेको विरुद्ध अखबार 4 पैसा 4 म राम्ररी बुझ्दिनँ, नत्र पढ्थेँ। सहरमा विचार, बुद्धि र चेतनाको लहर आउँछ। त्यही लहर लहरिँदै धेरै टाढा हाम्रो गाउँमा घुस्छ अनि सारा नेपालमा व्याप्त हुन्छ। यताउति हेर्दै विचार गर्दै म सालीको टोलमा पुगेँ। तर मुख हेर्न आएको घर कुन पर्यो मैले भेट्टाउन सकिनँ। त्यहीँ बस्ने एकजना मानिससँग सोधेँ, उसले देखाइदियो। मलाई गजब लाग्यो। अहिले भर्खरै यही घरको तल कतिचोटि ओहोरदोहोर गरिसकेको थिएँ। 1-2 जना मानिस बाहिर आएको र भित्र गएको देखेँ। तैपनि घर त्यही हो र भन्दै ठम्म्याउन खोजेँ। हो, त्यही घर हो, तर मेरो स्मृतिपटमा भएको घरभन्दा भिन्न त्यो घर छ। पहिले त्यसमा सेतो लगाइएको थिएन, झ्याल पनि फेरेर नयाँ भएको रहेछ। म ढोकामा केही बेर रोकिएँ। हो र यो घर भनेर लाज मान्दै भित्र पसेँ। भर्याङबाट एउटा मानिस ओर्ल्यो। उसले मलाई चिनेन। त्यो मानिसलाई चिना जस्तो लाग्यो। मुसुक्क हाँसेँ। उसले हाँसोको जवाफ दिएन। मलाई एकचोटि हेरेर ऊ बाहिर गयो। पछि मैले झ्वास्स सम्झेँ, त्यो मेरो साडू भाइको भानिज, जसले मुख हेर्न आएका बखतमा चुरोट दिएको थियो। म बिस्तारै सङ्कोच मान्दै गएँ। मटानमा पुगेका बखतमा अझ माथि जाने भर्याङबाट एउटी स्वास्नी मानिस खुर्र ओर्ले। मटानमा भएका अरू 4-5 जना मानिस र म यन्त्रवत हटिदिएँ। त्यो स्वास्नी मानिस यताउति कतै नहेरिकन जसरी भर्याङबाट ओर्लेकी थिए त्यसरी खुर्र कोठाभित्र पसी। उसको अनुहार, उसले कपाल बाटेको खास्टो नओढेर उसले लगाएको देख्दा तस्बिरमा भएको मिम जस्तै मलाई लाग्यो। त्यहाँ भएको एकजनाले अर्कोलाई भन्यो, मन्त्रीकी छोरी, मन्त्रीकी छोरी। मन्त्रीकी छोरी भोजाएको ठाउँमा म पनि। म आफै देखेर आश्चर्य भएँ। म कोठाभित्र जान अलमलिरहेको बखतमा एकजनाले भन्यो, बस्नुहोस् न यहाँ। त्यहाँ भएकाहरूलाई मैले सरसरी हेरेँ। उनीहरू नोकर चाकर जस्तो र भोजमा आएकाहरूका साथमा आएका जस्ता थिए। उनीहरूसँग कसरी बस्ने भनेर अलमलिरहेका बखतमा मेरी साली भर्याङ ओर्ले। मैले सालीलाई जिल्ल परेर हेरिरहेँ। ऊ पनि तस्बिरमा भएकी मिम झैँ थिए। पहिले कि तप आँसु खसालेर बसेकी साली थिएन ऊ। उसले मलाई केही बेरसम्म टोलाएर हेरिरही। पछि बिस्तारै खिसिक्क हाँसी। म केही हटेँ। उसले मलाई निहुरेर भागी गर्ली भनेर म हस्केको थिएँ। लाजले मेरो मुख रातो भएको होला, तर सालीले भागी गरेन। उसले सुन्न गाह्रो स्वरमा भने, भित्र कोठामा जानुहोस् न। म तर्सी बैठकको कोठा पार गर्न लाग्दा सालीको स्वर सुनियो, मेरी सानो दिदीको पोइ। भिनाजु नबनिकन सानो दिदीको पोइ भनेको? म गजब भएँ। बैठकभित्र पस्न साथ म फेरि हच्केँ। बस्न त हुन्छ यहाँ? त्यसरी सिँगारी राखेको बैठक, मेज र कौच यता र उता थिए। त्यही मिम जस्तै स्वास्नी मानिस एउटा कोचमा बसेर लोग्ने मानिसहरूसँग निष्पेक्रीसँग हाँसी हाँसी कुरा गरिरहेकी थिए। राणाजीहरूको पालादेखि नै मैले चिनेको सरदार एकजना पनि त्यहाँ थिए। अरू त्यहाँ भएका ठुला जस्ता मानिसहरू मैले चिनेको छैन। कोट प्यान्ट लगाएका पट्ठीहरू पनि त्यहाँ थिए। सबैले एकचोटि मलाई पुलुक्क हेरेर फेरि पूर्ववत आफ्नो कुरा गर्न लागे, चुरोटको धुवाँ गोल गोल पार्दै फ्याँक्दै। व्रत भएर मेचमा गएर कसरी बस्ने? म झ्यालको भुइँमा नै बसेँ। फेरि एक फेरा मलाई आश्चर्य मानेझैँ गरेर त्यहाँ भएकाहरूले हेरे। यताउता कतै नहेरी मैले आफैलाई हेरिरहेँ। मैले विचार गरेँ, म जुजुमान नै हुँ। मलाई जुजुमान होइन कसैले भन्न सक्दैन, तैपनि सालीका इज्जतका लागि। बैठकमा मानिसहरू टेबलमा राखिएको चुरोट झिक्दै खाँदै गरिरहेका थिए। मलाई पनि चुरोट खान मन लाग्यो, तर कसरी झ्वाट्ट झिक्न जाने त्यहाँ राखी छोडेको चुरोट। आफूसित भएको 2 पैसे फुलमार चुरोट कसरी झिकेर खाने, त्यो पनि असजिलो छ। पछि मैले विचार गरेँ, फुलमार चुरोट झिकेर खाए पनि म जुजुमान नै हुँ, नखाए पनि म जुजुमान नै हुँ। चुरोट सल्काएँ र खाएँ। बैठकमा मानिसहरू बेसरी हाँसेको गुन्ज्यो, कुराकानी बढ्दै थियो। मैले कुनै बुझ्ने र कुनै नबुझ्ने कुराहरू बैठकमा भएको चुरोटको धुवासँगै घुमिरहेको थियो। कहिले कुराहरूले कोठा भरि हुन्थ्यो, कहिले बिस्तारै सुक्दै जान्थ्यो। सरकार भनेको जनताको होइन, यो प्रजातन्त्र भएकाले कसैले कसैलाई मान्दैन। जागिरदारहरूले राजनीतिमा भाग लिनु हुँदैन। आजभोलि राम्रो फिल्म कुनै आउँदैन। आजभोलि मोटर महँगो छ। सुरैयाले गरेको भन्दा नर्गिसले गरेको राम्रो छ। आजभोलि पार्टीहरू साह्रै स्वार्थी भए। फुटबल राम्रो खेल्ने त रक्षा दल नै हो। फिल्म त राज कपुरको राम्रो छ। म त स्वतन्त्र मानिस। देशभक्ति नभएकाले जागिर नै नखानु। जागिरदारहरूलाई खोज्न सकिँदैन। आर्थिक समानता हुनलाई त लता मङ्गेशकरको आवाज। तपाईँ कहाँ जानु भइराखेको? यहाँ कस्तो कुरा भयो? ओहो, माथि केही हेरिरहेको?
नयाँ आउने मानिसको स्वर सुन्नासाथ मैले पुलुक्क हेरेँ। मैले झट्ट नमस्ते गरेँ। त्यो मानिसले पनि तुरुन्तै नमस्ते गर्यो। ऊ केही टोलाए चाहिँ भयो र उसले भन्यो, भर्खर आउनुभएको? त्यो मानिस मेरो सालीको लोग्ने। बसेर विचार गर्दै म शर्माएँ। ऊ त मभन्दा कान्छो, मैले किन पहिले नमस्ते गरेँ? होइन, तर उसले पहिले नमस्ते गरे जस्तो छ। जे भए पनि ठुलो मानिस हो, कसरी म अल्मलिएँ। भयो उठ्नुहोस्। सुन्नासाथ सबै उठे। मन्त्रीकी छोरी पनि उठी र भने, म जाउँ, मोटर आयो। मलाई उठौँ कि नउठौँ भइरहेको थियो। तपाईँ पनि आउनुहोस्। एकजना भर्खर कोठाभित्र पसेको मानिसले मलाई भन्यो। म पनि उठेँ। हुलको पछि पछि लागेँ। माथिको एउटा कोठामा मानिसहरू पसे। म पछि परेको थिएँ। त्यसै बखत 2-3 मानिस भर्याङ ओर्लेर त्यही कोठाभित्र बसे। मलाई पर्खनु पर्यो। मैले बाहिरबाट देखेँ। कोठामा खानेकुराको भाग लगाएर राखी छाडेको थियो। काँचका रिकापीले घेरेर राखिएका भाग, त्यत्तिका खानेकुरा, असल रक्सी राखेको सिसी पनि देखेँ। धेरै नखानु होला है, स्वास्नीले भनेको सम्झेर म मनमा नै हाँसेँ। मैले सोचेँ, नत्र भने त्यत्तिका असल असल कुरा कसरी पचाउने। तपाईँ उता कोठामा आउनुहोस्। उही साडु भाइको भानिजीले मलाई आङमा थपथपाएर भन्यो। हस् भनेर म घुमेँ। एउटा अर्कै किसिमको सन्तोष चाहिँ मलाई भयो। नचिनेका मानिसहरू सँगसँगै बसेर कसरी मैले खाने भनेर मलाई धक लागिरहेको थियो। म बताएको कोठातिर लागेँ। यतातिर? मैले सोधेँ। हो। त्यो बताएको कोठाको ढोकामा पुग्न साथ म एकदम टक्क रोकेँ। होइन, मेरो आँखामा भ्रान्ति भयो कि भनेर मैले राम्ररी हेरेँ। होइन, अर्को कोठामा भनेको हो कि भनेर मैले पछिल्तिर हेरेँ। त्यो भानिज चाहिनेले भन्यो, हो आउनुहोस् आउनुहोस्। त्यसै बखत भनी पकाउने काम गर्ने मानिस बाहिर निस्क्यो। त्यो कोठामा अघिदेखि मानिसहरू बसिरहेका थिए। उता अघिको कोठामा चाहिँ त्यहाँ राम्रा राम्रा रिकापीले घुमाएका परिकारहरू थिएनन्। पात एउटा र 2 दुना अचार, माटोको खौला, त्यति मात्रै। ढोकामा ठिङ्गै उभिरहेँ। मलाई ती भोज खाइरहेका सबै घुमिरहे चाहिँ लाग्यो र मैले सहारा खोजे चाहिँ साली आउली कि भनेर यताउति हेरेँ। मलाई ती भोज खाइरहेका सबै घुमिरहे चाहिँ लाग्यो र मैले सहारा खोजे चाहिँ साली आउली कि भनेर यताउति हेरेँ। भित्र आउनुहोस् आउनुहोस्। आउँछु मैले भने। म त्यसै ठिङ्ग उभिरहेँ। ए, यहाँ ठाउँ बनाउनु पर्ने रहेछ, भित्र बस्ने एकजनाले भन्यो। मैले भने, म एक फेर तल गएर आउँछु। म खुर्र भर्याङ ओर्लेँ। मैले कसरी जुत्ता लगाएँ, कसरी एकजना मानिसले कहाँ जान लाग्नु भएको सोधेको जवाफ पिसाब गर्न जान्छु भनेर दिएँ। मलाई अहिले आश्चर्य लाग्छ। सडकमा पुगेपछि म झस्केँ। म त भोजै नखाइकन बाहिर निस्केँ। म आफ्नै लागि शर्माएँ कि साडु भाइ र सालीका निम्ति शर्माएँ अथवा आफ्नै स्वास्नीका लागि शर्माएँ, म यसै भन्न सक्दिनँ। अँध्यारो भइसकेको थियो। म भागेर गए चाहिँ घरतिर फर्किरहेको थिएँ। म आफू देखेर भागिरहेको थिएँ अथवा अरू देखेर भागिरहेको थिएँ। सुनसान ठाउँ आइपुग्यो र मलाई थकाइ लागे जस्तो भयो। एउटा पुल आइपुग्यो। पुलको पर्खालमा अडेस लगाएर आँखा सम्मुख रहेको सन्ध्या कालले कालो कालो भएको पानीलाई हेरेँ। मैले भने, मैले मनक्कै भोज खाइसकेँ। एकदम अँध्यारो भयो। बाटो एकदम सुनसान भयो। म हिँडिरहेको थिएँ। मलाई कोही मानिस चाहिँदैन। आश्चर्य, मलाई डर पनि लागेन। मेरो आँखा अघिल्तिर पहिले पहिलेको कुरा स्पष्ट अस्पष्ट झिलमिल झिलमिल भएर आइरह्यो। क्रान्ति भएको थिएन त्यस बखत। म बाटोमा केही चिजको पोका लिएर हिँडिरहेको थिएँ। बाटोमा जर्नेल सवारी भयो। अकस्मात एउटा मानिसले गर्दन समातेर मलाई घोक्रायो, गाली गर्यो। जर्नेल सवारी भएको देखिनस्? म केटाकेटी थिएँ। बाले भन्नुभयो, पसलमा बस। तर म उल्टो पैसा चोरेर 12 मासे खेल्न गएँ। बाले मलाई कान समातेर घिसार्दै घरमा फाल्न ल्याउनु भयो। म रोइरहेँ। बा आउनुभयो, सम्झाएर भन्नुभयो, मैले यस्तो गरेको तेरै लागि। झुत्रो झाम्रो लगाएर दाउरा बोकेर आएका भरियाहरू, फलफुल बेच्न आएका भरियाहरू, एउटा भरियाले पैसा दिइसकेँ भनेर मसँग झगडा गर्न लाग्यो। मैले उसलाई भने, गुजात। तर एकदम उसले मलाई कुट्यो। पछि त्यहाँ बस्ने अरू मानिस आएर उसलाई कुटे। मैले बुइगलमा एकान्तमा बसेर विचार गरिरहेँ। मैले कुजात भन्न नहुने। क्रान्ति, डरलाग्दो बखत। सहरमा जुलुस आएको देखेर त्रासको मनले घरमा भागेर आएँ। पसल ससल बन्द गरेर मैले विचार गरिरहेँ, म पनि लड्न जान सके त? स्वास्नी, साली, साडु भाइ, फेरि म। स्वास्नी, साली, साडु भाइ, म, बा, आमा, यी सबैलाई मैले देखिरहेको थिएँ। म झस्केँ। घर पुगिसकेको थिएँ। स्वास्नी सुत्केरी भएको कोठाभित्र नगई म आफू सुत्ने कोठामा गएँ। स्वास्नीले त्यहाँ आएर भने, अहिलेसम्म फर्किनु भएको छैन भनेर तर्सिरहेकी। मलाई शरम लाग्यो। मैले स्वास्नीको मुख हेर्दै नहरी अर्कोतिर हेरिरहेँ। आधा रात भयो र एकदम सामसुम थियो। सबै सुतिसके। शिथिल भएर म पनि सुत्न खोजेँ। मलाई निन्द्रा लागेन, तर भोक लागे जस्तो भयो। तर म आज खान्न, खाँदै खान्न। तर कोहीसँग पनि मेरो रिसराग छैन। कोहीसँग पनि रिसराग छैन। आफैसँग पनि छैन। सपना देखे जस्तो थियो। होइन, तर सपना थिएन। परलोक भएकी आमाको स्वर सुने चाहिँ लाग्यो, बाबु जुजुमान। मैले आँखा उघारेर यताउता हेरेँ। कोठाभरि व्यथा डम्म भरिएको थियो।
मैले बिस्तारै जवाफ दिएँ, आमा म यहाँ छु। मलाई कोहीसँग पनि रिसराग छैन, तर मलाई यस्तो होला भन्ने केही पनि थाहा थिएन, केही थाहा थिएन।